नमस्ते। यसमा आज हामीले माइक्रोसफ्ट अफिस वर्डमा हेडर र फुटर चाहिँ कसरी हामी लेख्न सक्छौं त्यसको बारेमा स्टेप बाइ स्टेप गरेर देखाउनेछु। फर्स्टमा जस्तै अब हामीले माइक्रोसफ्ट अफिस ओपन गरिसकेपछि यो मार्जिन भयो, पहिला सुरुमा लेआउटमा जानु पर्यो। लेआउटमा गएर साइजमा गएर A4 साइज गरे, ओरिएन्टेसनमा गएर पोर्ट्रेट, मार्जिनमा गएर नर्मल मार्जिन राख्दिए मानौ। त्यसपछि अब हामीले यो मार्जिन भन्दा यो स्केलको मार्जिन भन्दा माथि डबल लेफ्ट क्लिक गर्दा पनि हेडर र फुटर आउँछ। माथिको हेडर भयो, तल भने के भयो त फुटर भयो। अर्को भनेको हामीले इन्सर्टमा गएर यहाँ चाहिँ हेडर भनेर हेडर, त्यसपछि हामी कहाँ जानु पर्यो त एडिट हेडरमा। एडिट हेडरमा गइसके पनि हेडर र फुटर ओपन हुन्छ। अब यसमा जस्तै अब हामीले आफ्नो टाइटलहरु, कम्पनीको नेमहरु हेडिङमा चाहिँ राख्नु पर्यो भने हेडर र फुटरको युज चाहिँ गर्छु हामी। मानौ मैले दिस डिभाइसमा गएर आफ्नो लोगोहरु जस्तै यहाँ मैले कुनै, त्यसपछि अब र्याप टेक्स्टमा गएर इन्फोर्मेटिभ टेक्स्ट गर्दिए र यहाँबाट यसलाई चाहिँ के गरे त स्मल गर्दिए मानौ। त्यसपछि यहाँ गएर अब हामी लेख्दै जानु पर्यो आफ्नो कम्पनीको डिटेलहरु वा टाइटलहरु के राख्नु पर्यो, त्यो चाहिँ हेडिङमा चाहिँ टाइप गर्दै जानु पर्यो। ल यसरी टाइप गरिसकेपछि यसलाई अब हामीले सानो ठुलो बोल्ड सोल्ड के गर्नु पर्यो यहाँबाट गएर गर्न पाउँछौ। यसलाई मैले सिलेक्ट गरेर ठुलो पनि गर्दिए। त्यसपछि यति गरिसकेपछि फुटर भनेको तल भयो। अब यसमा हामीले केही कुराहरु पनि लेख्न पाउँछौ हामी। अब अर्को हामीले पेज नम्बर हाल्नु पर्यो भने इन्सर्टमा गएर यही छ पेज नम्बरमा गएर यहाँ छ टप अफ पेज, अर्को छ बटम अफ पेज भनेर। अब हामीले टपमा पनि डिजाइन आउँछ, लेफ्ट साइडमा हाल्ने कि राइटमा हाल्ने कि सेन्टरमा हाल्ने डिजाइनहरु चुज गर्न पायो। अर्को बटम अफ पेजमा गएर पनि हामीले यहाँबाट डिजाइनहरु चुज गर्न पाउँछौं हामी। मैले यहाँ क्लिक गरे, अब यहाँबाट सिरियली तपाईको बटमबाट 1 2 भनेर पेजहरु मजाले देखाउँछ। अब हामीले यसलाई इन्सर्टमा गएर मैले पेज ब्रेक गरौँ। अब सबैमा एउटामा लेख्यो भने अटोमेटिक सबैमा आफै आउँछ यहाँ। भनेपछि यसरी हामीले के गर्न पाउँछ, हेडर र फुटरको युज चाहिँ हामीले माइक्रोसफ्ट अफिस वर्डमा गर्न चाहिँ सक्छौं हामी।